राजधानी को मुटु में अवस्थित यो रत्न पार्क यसले इतिहास का दर्जनौ अध्याय को साक्षी हुने अवसर पाउँदै आएको छ। आंदोलन को भाषा र भाषण मात्र कुरिएन, यहाँ गीत संगीत का सर्जकहरूका लागि सुन्दर बगैंचा पनि बनेको छ। यो सधैंका लागि सबैका लागि आकर्षण को केन्द्रबिन्दु बनेको रत्न पार्क अहिले आएर भने नामले भन्दा बदनामले बढी चर्चित बन्न थालेकोमा सभ्य समाज का प्रतिनिधिहरूमा चिन्ता बढेको छ। पक्का जमिन को फरक धेरै फरक छ। पहिला दुबो थियो, बस्न राम्रो थियो, पोखरी थियो, माछाहरू हुन्थे, यहाँ खानपिन के पनि गर्न दिइदैनथ्यो, आर बस्नलाई सफा थियो। अहिले चाहिँ हाम्रो जोडा जोडी अथवा श्रीमान श्रीमती आउँदाखेरि पनि नराम्रो दृष्टिकोण हेर्ने भएको छ। अहिले र पहिलेको पनि धेरै फरक छ। यहाँ पस्न पनि पसिराठमा पर्न मलाई पस्दै पनि लाजै मर्छ यहाँ अहिले। हो, यसको चिन्ता बढाउने कारण बनेको छ दिन दहाडे खुला यौन धन्दाको केन्द्रको रूपमा भएको यसको दुरुपयोग। यस ठाउँको नियमित पर्यवेक्षण गर्नेहरूका अनुसार करिब 2-300 को संख्यामा रहेका यौन व्यवसायीहरू बिहानैदेखि साँझसम्म यौन व्यापार दलालीका लागि यहाँ भेला हुने गर्छन्। टेलिभिजन क्यामेरा देख्नासाथ आफ्नो अनुहार लुकाउने प्रयत्नमा लागेका उनीहरू 13-14 वर्ष उमेर समूहका देखि 40-50 वर्ष नागेका सम्म छन्। यस्तो अनुहारै लुकाउनु पर्ने पेशामा किन, कथा आफ्नै छन्। तर पनि अधिकांशको साझा जवाब छ गरिबी। अब के गर्नु, काम गरौँ भने नाइट छैन, नाइट पाउँदैन, कोही हेर्ने मान्छे छैन, त्यही बाटो चाहिँ हेरौँ हिँड्नु पर्यो मलाई। अनि गुनासो उही छ, अरू त ठिकै थियो, प्रहरीले दुःख दिएरै हैरान हो। पहिला पहिला भएको थियो, अहिले अस्ति पनि लखाजै थियो बस्नु दिँदैन। अन्त भर्खर केटा पनि आउँछ, आधा बसेको पनि आउँछ। केही वर्ष अगाडि टुडीखेल आसपासका क्षेत्रमा रहने गरेका यी यौन व्यवसायीहरूले प्रहरीको हस्तक्षेप पछि रत्न पार्कलाई केन्द्रबिन्दु बनाउँदै आएको बताइन्छ। अहिले रत्न पार्क र अन्य ठाउँमा गरी राजधानीमा मात्रै करिब 5,000 हाराहारीमा यौन कर्मीहरू रहेको प्रहरीको दावी छ। दिनदिनै नयाँ अनुहार भएका यौन कर्मीहरूको उपस्थिति रहने गरेको कारण यो संख्या घट्ने भन्दा बढ्ने क्रममा छ। दैनिक सरदर 4-5 सय आर्जन गर्ने गरेका उनीहरू रत्न पार्कमा मोलतोल पछि नजिकैको गेस्ट हाउसमा जाने गरेका र त्यहाँ पनि केही प्रतिशत आफ्नो कमाई बुझाउने गरेका बताइन्छ। यो मामिलामा प्रहरीले पनि आँखा चिम्लिदिने गरेकोले ओपन सेक्रेट बनेको बुझिन्छ। यद्यपि प्रहरीले सख्त कारवाही भइरहेको दावी गर्दै गरेको छ। अहिले हामीले त्यस्ता कतिपय यस्ता पनि पक्राउ परेका छन् है, र यिनीहरूले हामीले सार्वजनिक अपराध तथा सजाय अन्तर्गत कारवाही गरेर यिनीहरूलाई नियन्त्रण गर्ने प्रयास गरिरहेछौँ। दिनहुँको यो लीलाले शर्मनाक भएका भद्र व्यक्तिहरू अहिले रत्न पार्कबाट टाढै रहन बाध्य भएका छन्। तर यसरी व्यक्ति छलिएर मात्र समस्याको समाधान हुन सक्दैन, यसमा सरकारले नै ठोस समाधान खोज्नु पर्ने देखिन्छ। इमेज समाचारका लागि क्यामेरा पर्सन देवेन्द्र महर्जनका साथमा दीपक श्रेष्ठ र ग्रीष्म राज भण्डारी।